हामी यो कुहिरेहरू जस्तो बिजी हुँदैनौँ। टोयलेटमा दिशा गर्ने बेला बर्गर खानु पर्यो टाइप बचाउन भन्ने अवस्था हाम्रो छैन हैन र। कम्मरमा बसेर बर्गर खाने अवस्था छ र हाम्रो? सबैभन्दा कम सुतेर आएको मान्छे 4 घण्टा सुत्यो होला हैन र? सो द्याट इज आवर केस। तर उनीहरूको यो जुन एसे लेखिएको छ त्यो ठाउँमा कस्तो हुन्छ भने पावर न्याप भन्ने कन्सेप्ट थाहा छ? कस्तो भने काम गर्यो 24 घण्टा। एउटा केटो गएको थियो अमेरिका, फर्केर आयो, 5 मिनट सुत्छु भन्छ। म छक्क परेँ, 5 मिनटमा कसरी सुत्छ सर? मलाई त सुत्न पनि 5 मिनट भन्दा धेरै लाग्छ हैन र? निदाउनै त्योभन्दा बढी टाइम लाग्छ। अनि साँच्चीकै तिनीहरू यसो पल्टियो भुसुक्क निदाउँदा रहेछन्, 5 मिनटमा ठ्याक्राक्कै उठ्छ फेरि। तर ओभर टाइम भयो। त्यो पनि सपना देखेर सपना देखेर त्यो पनि गजब त त्यो पो छ त। काम हुँदैन नि त, 24 काम गरे हुन्छ। एक्ज्याक्टली उनीहरूको के छ भने 24 घण्टा काम गरिरहेको हुन्छ, बेसिक निड मिट गर्दै गाह्रो हुन्छ। अनि काम गर्यो निद्रा लाग्यो, एकछिन गएर 10 मिनट सुत्यो, अनि फेरि आएर काम गर्न थाल्यो। त्यो बानी त्यसरी बिजी भएको वर्ल्डको लागि चाहिँ हो यो एसी। अब हाम्रो यहाँ सबभन्दा कम्ती सुत्ने पनि 4-5 घण्टा त मिनिमम त्यसले। मै 6 घण्टा सुत्न पाउँछु अनि भन्छु सुत्नै पाइरहन्न भन्छु। एटलिस्ट 6 आवर्स आई स्लिप बट आई से सुत्नै पाउँदिनँ। अनि हाम्रो कन्टेक्स्टमा अलिकति फिट हुँदैन यो एसी है। एउटा नम्बर 1 को प्याराग्राफ पढौँ त अनि हामीले बुझिन्छ। बुक छ नि है, लेट्स रिड दैट। Damn, you are 20 minutes, no more like half an hour. Late for your breakfast meeting, which you were hoping to escort out of early to make at 8:30 seminar. जहाँ पनि यहाँ नेता भेट्न जान्छन् होला नि, यहाँ त हामीलाई यहाँ त नेताहरू होला नि विद्यार्थीहरू, अनि ठुला नेता भेट्न त जान्छौ होला नि। त्यतिखेर तिमीहरूले फिल गरेछ त्यो जहिले पनि 10-20 मिनट ढिलो हिँडिरहेको हुन्छ हो किन? वाइ? त्यसको स्केड्युल बिजी छ। काम गरेर होइन, मान्छे भेटेर छुल्ले गरेर, यताबाट उता राजनीति गरेर काम गरेर त बिजी छैन, तर बिजी चाहिँ छ। एक्ज्याक्टली त्यही बिजिनेसको कुरा गर्दैछ। बिहान उठेदेखि बेलुकासम्म हरेक ठाउँमा लेट भइरहेको छ, हरेक ठाउँमा दौडिराखेको छ। And somewhere in there, there's that conference call. Now at the last minute, you have to be at a meeting, 9:40 meeting. No way you can miss it. Let's see, the afternoon is totally booked. You can probably push back your 10-15 appointment and work through lunch. That would do it. The day was barely begun and already you are counting the hours until evening. दिन सुरु भयो हुँदैन साँझसम्मको रुटिन काउन्ट गर्न थालिसक्छ। अब यो के हो भने हामीहरू जेनरली अब हामी पनि सुरु हुँदैछौँ, भइसक्या त छैनौँ थर्ड वर्ल्ड कन्ट्रीहरू, तर सुरु के हुँदैछौँ भने हामी भर्चुअली आफ्नो सेड्युलको मास्टर हौँ कि स्लेभ हौँ हैन र? वी आर द स्लेभ अफ आवर रुटिन। अहिले बिहान उठेर साँच्चीकै क्लास आउन मन कसलाई थियो? मलाई चाहिँ थिएन है, मलाई सुत्न मन थियो। तर यसो सोचे, एकछिन सोचे, यो भाइलाई फोन गरिदिउँ, फेरि सोचे त्यहाँ मासै आइसक्या हुन्छ बिचरा एकजनाको अल्छीको लागि त्यत्रो 100 जनालाई किन बेकारमा बिहान जाडोमा दौडाउनु होइन? सो उठ्ने मन त छैन, तर उठेर आएँ। भनेको मेरो रुटिनको त म स्लेभ रहेछु नि। मेरो रुटिनलाई मैले के गर्नुपर्ने रहेछ? फलो गर्नुपर्ने रहेछ। हामीसँग त त्यो छ भने व्हाट अबाउट द कल्चर हु आर ड्याम बिजी like the American and Europeans, even in India, even the people, working class people in India, Mumbai, Delhi, you see they are damn busy. Oh, so यो busyness मा चाहिँ हामीले हाम्रो इन्जोयमेन्टको लागि, हाम्रो आफ्नो लागि टाइम कसरी निकाल्ने भन्ने कुरा गर्दैछौँ। बुझिरहेको कुरा? सुरुमा के भन्छ भने हामी चाहिँ के भयो रे, अब हाम्रो रुटिनको स्लेभ भयो।
हामीले रुटिनलाई फलो गर्छौँ, हामीले आफूले रुटिन बनाउँदैनौँ। हाम्रो 10 दिन पहिलेदेखि के हुन्छ, सेट हुन्छ। बिहान यो गर्नु छ, भोलि यो गर्नु छ, त्यसपछि यो गर्नु छ, त्यसपछि यो गर्नु छ। यहाँ ब्याचलरमा आएकोहरूलाई पनि कतिलाई प्लान होला, यो ब्याचलर सकिन्छ, लोकसेवा दिन्छु, यसो गर्छु, यसो गर्छु। हेर त, आर यु लिभिङ योर लाइफ और यु हेभ द प्लान्स एन्ड द्याट प्लान इज ड्र्यागिङ यु अन द वे? लिटरली द प्लान इज ड्र्यागिङ यु। त्यो प्लानिङले हामीलाई तानिरहेको छ। उसले के गर्छ भने, के भन्छ भने, वी आर नट लिडिङ आवर लाइफ। हामीले आफ्नो लाइफ चलाइरहेको चाहिँ छैन, but merely following a dizzily timeable duties, commitments, demands and options. हामी के गरिरहेछौँ, खालि फलो गरिरहेछौँ हाम्रो कमिटमेन्ट्सहरू, हाम्रो डिमान्ड्सहरू, हाम्रो रुटिन्सहरू। हामीले लाइफ बाँचिरहेको चाहिँ छैनौँ। अब एउटा कुरा, यो नयाँ टेक्नोलोजी जब आयो, मसिनरिजहरू जब आयो, त्यो के एमले आएको थियो? मान्छेलाई फ्री टाइम दिन्छु भन्ने एमले आएको होइन र? हो नि। तर टेक्नोलोजी आइसकेपछि मान्छे फ्री भयो कि झन् स्लेभ बन्दै गयो? झन् स्लेभ बन्यो रुटिनको, राइट? टेक्नोलोजी सँगसँगै मान्छे बिजी पनि धेरै भयो, रुटिनको स्लेभ बन्यो। फेसबुक नहेरी छटपटाउने मान्छेहरू देखाएको छु मैले। मगाएर एक हप्ता बसेको थियो, मैले नेट काटिदिएँ। त्यो ट्याब खान नपाएको ट्याबे छटपटाउँछ नि, त्यसरी छटपटायो। So look at this. Exactly, with the cartoons. Oh, so what are we doing with the technology? टेक्नोलोजीले हामीलाई फ्री बनाउँछु भनेको थियो, हामीलाई एभ्रीडे लाइफमा सपोर्ट गर्छु भनेको थियो। उसले भन्छ सेलफोन्स, इमेल्स, ल्यापटप्स, कम्प्युटर्स इन्स्टिल एक्सपेक्टेसन्स अफ इन्स्टेन्टेनियस एक्सन। के भन्छ भने अब कम्प्युटर, सेलफोन, यो टेक्नोलोजी आइसकेपछि हिजो खबर पठाए, ल मेरो घर आइछ, 2 दिनपछि आउँदा नि फरक पर्दैन थियो। अब त तँलाई फेसबुकमा मेसेज गरेको थिएँ, किन हेरिनस्? यु वान्ट द इन्स्ट्यान्ट रेस्पोन्स, होइन र? सेलफोन्सहरू आइसकेपछि तुरुन्तै रेस्पोन्स चाहियो। झन् बिजी भयो कि भएन लाइफ? भयो। So that is what he is saying. He is saying we have booked ourselves full of pre-scheduled activities. There's no time left for those magic, spontaneous moments that make us feel most alive. कस्तो भने हाम्रो यहाँ त सबैसँग एक्सपिरियन्स छ। आज काम छैन, एउटालाई फोन गर्यो, ए आइज घुम्न जाउँ भन्यो, 12 बजेतिर खानासाना खायो, अनि निस्कियो आनन्दले। कहाँ पुगिन्छ थाहा छैन, जहाँ पुगिन्छ त्यहाँ रमाइलो भयो, फर्केर आयो। हामीसँग छ त्यो एक्सपिरियन्स, तर कुहिरेसँग यो एक्सपिरियन्स हुँदैन। अमेरिकाको न्युयोर्क र म्यानहाटनमा बसेकाहरूसँग यो एक्सपिरियन्स हुँदैन। 10 वर्ष लाग्छ तिनीहरूलाई 1 महिनाको छुट्टी निकाल्न। सो द्याट इज हाउ दे आर लिभिङ। अनि उनले त्यही भन्छ, हामीसँग यस्तो खालको स्पन्टेनियस फिलिङ, एक्सन्सहरू हामीसँग छैन। वी आर मिसिङ द्याट भन्छ। अब यदि त्यस्तो छ भने, त्यति बिजी छ भने कसरी लाइफलाई इम्पावर गर्ने त? हाउ टु इम्पावर द लाइफ, हाउ टु मेक इट गुड एन्ड इजी गोइङ भन्दाखेरि एउटा कुरा उनले के गर्छ भने, पोलिटिकल पेज नम्बर 262 मा आउँछ। 262 को 10 नम्बरको प्याराग्राफ हेर। How do we make sure our lives are not overpowered by the endless roster of responsibilities? यो endless responsibilities-हरुले, schedule-हरुले हामीलाई कसरी ओभरपावर नगरोस्, कसरी हामी त्यसको स्लेभ नबनौ भन्दा पहिलो सोलुसन उनले के दिन्छ भने, that is the political issue. पहिलो सोलुसन के हो? पार्ट अफ द आन्सर इज पोलिटिकल। 11 नम्बरको फर्स्ट लाइनमा भन्छ पार्ट अफ द आन्सर इज पोलिटिकल। भनेको के भने, एक्सप्यान्डेड भ्याकेसन टाइम फर एभ्रीवन। अहिलेको लागि एउटा अनपेड लिभ छ क्यारे, हैन? नेपालको गभर्नमेन्टले रुल बनाए अनुसार एउटा कि दुईटा हो महिनामा, मलाई थाहा छैन कतिवटा गभर्नमेन्टले बनाएको रुल अनुसार वर्कर्सहरूलाई अनपेड लिभ बिरामी भयो भने महिनामा कतिवटा दिने भनेको छ?
के अरे पेड लिभ, पैसा तिरेर छुट्टी लिन मिल्ने कतिवटा छ? दुईटा हो। ओके, द्याट्स 2। उसको विचारमा अब यो अनपेड लिभलाई के गर्नु पर्यो? के अरे पेड लिभलाई के गर्नु पर्यो? बढाउनु पर्यो, एक्सटेन्ड गर्नु पर्यो। 24 घण्टा काम हैन, गभर्नमेन्ट पोलिटिकल लेबर फोर्सेसहरूले चाहिँ के भन्नु पर्यो? हामीलाई यो भ्याकेसन चाहिँ धेरै चाहियो। द्याट इज वान अफ द सोल्युसन द्याट ही इज प्रपोजिङ। अर्को कुरा चाहिँ 45 घण्टाको एउटा कम्पल्सन छ क्यारे हो अमेरिकन सोसाइटीमा विकली वर्कलोडको। त्यसलाई चाहिँ के गर्ने भन्छ भने सर्टेन गर्ने। के गर्ने रे? सर्टेन गर्ने, घटाउने। एउटा पेड लिभहरू बढाउने, अर्को चाहिँ वर्किङ आवरलाई घटाउने। जस्तो मोस्ट अफ द रस भएको बिजी कन्ट्रीहरूमा के हुन्छ भने हप्ताको 5 दिन काम गर्छन्, 8 घण्टा गर्छन् हो। अनि 8 पंचे कति भयो? 40 घण्टा हो। त्यही चीज चाहिँ अमेरिकन सोसाइटीमा मिनिमम 45 आवर्स अ विक छ। अस्ति जो बाइडेन पनि भन्दै थियो नि 45 घण्टा विकमा काम गर्ने कोही गरिब रहनु पर्दैन भन्दै थियो नि, सुनेको थियो? बना त छ, हाम्रोमा त ऐन तत्र नै बन्यो। अब लाइफमा चेन्ज त मैले देखा छैन। हो त्यो बढाउनु पर्यो भनेको छ कि त्यतिले भएन। अब त्यो हाम्रो प्रब्लम हो। यो कन्टेक्स्ट हाम्रो र उनीहरूको मिल्दै मिल्दैन। हामी त्यसरी बिजी नै छैनौँ। हाम्रो यहाँ 24 घण्टा काम गर्नु कसैले पनि परेको छैन। सो वी क्यान नट कन्टम्प्लेट इट। जतिखेर चाहिँ हामीलाई पावर न्याप फिल गर्छौँ नि त्यतिखेर मात्रै हो यो यसै बुझ्ने हामीले। अहिले त हामीलाई आनन्दै छ, 2 दिन छुट्टी भए पनि मस्ती नै छ हैन? गर्दैन। बुझियो यो कुरा? एउटा सर्टेन गर्ने तरिका के रहेछ? दुईटा सोलुसन उनले दिएको। एउटा वर्किङ आवर घटाउने, अर्को बिदा बढाउने हैन? यो सब केबाट हुन सक्छ? द्याट इज द पोलिटिकल। अर्को कुरा के भन्छ भने एकाडेमिक अपर्चुनिटिजहरू दिनु पर्यो। वर्कर्सहरूलाई के दिनु पर्यो रे? एकाडेमिक अपर्चुनिटिज, नयाँ नयाँ ट्रेनिङ्सहरू, नयाँ नयाँ ज्ञानको खोजी गर्न पनि उनीहरूलाई दिनु पर्यो। अनि अर्को कुरा के भन्छ भने युनियन्सहरूले ओनरसिपलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो। भनेको युनियन्सहरूले अब डिसिजन मेकिङमा लेबर पनि राख्नुपर्छ। यो कर्पोरेसनको मालिक जस्तै बोर्डको मिटिङको डिसिजन लेबरहरूको पनि हातमा हुनुपर्छ भन्ने जस्ता रुलहरू गर्नु पर्यो। त्यो भयो भने के हुन्छ रे? मैले वर्क गरेको त्यो सरकारको काम कहिले जाला घाम भन्ने फिलिङ हुँदैन। मेरो काम लाग्छ रे र मैले बर्डन फिल गर्दिनँ। म आफ्नो काममा त बर्डन फिल गर्दिनँ नि, अरूको काम गर्नु पर्यो भने त बर्डन हो मेरो लागि हैन त? अनि उनले के भन्छ भने यो 12 को माथि छ, फ्रम स्ट्रेन्थन द युनियन्स टु इम्प्लोय ओनरसिप। गर्ने के हो रे भने इम्प्लोयरको ओनरसिपको त्यहाँनिर ग्यारेन्टेड गर्नु पर्यो। ओनरसिप भने मालिक बन्ने होइन, डिसिजन मेकिङ्समा हाउ टु वर्क, वाट टु वर्क। हिजो हामीले कुरा गरेका थियौँ हामी वर्कर्सहरूको डिसिजन हुँदैन, तर त्यो डिसिजन भयो भने पनि द्याट वुड हेल्प देम टु जस्ट इराडिकेट द बर्डन अफ लोड दे आर विथ। यो जुन लोड छ नि, बर्डन छ नि कामको आवर्सको, त्यो चाहिँ अलिकति उनीहरूलाई फिल हुन चाहिँ कम हुन्छ। बुझियो यो 3वटा सोलुसन? के रे सोलुसन? एउटा पेड लिभ बढाऊ, अर्को सर्ट गर वर्किङ आवरलाई, अर्को ओनरसिप डिसिजन मेकिङमा सहभागी गराऊ हो। यति कुराहरू गर्यो भने चाहिँ यो फास्ट पेस्ड सोसाइटीमा हामीले लाइफमा रिदम भेट्छौँ, लाइफमा रमाइलो भेट्छौँ, स्पोन्टेनियस फ्लो भेट्छौँ भनेर यो एसे इज द्याट क्लियर? केही कन्फ्युजन छ? छैन? ओके, यो एकचोटि 262 को एउटा त्यहाँ इन्सेटमा एउटा बक्स दिएको छ, हेर त
त्यो बक्समा टेबल बिलो इंडिकेट्स द एवरेज नंबर अफ आवर्स पीपल वर्क पर वीक इन वेरियस कंट्रीज एक्सक्लूडिंग लंच टाइम। लंच टाइम छोडेर यति घण्टा चाहिँ मान्छेले काम गर्दा रहेछन्। साउथ कोरियामा कति घण्टा छ? 47। जापान, ग्रीस, मेक्सिको, अस्ट्रेलिया, यूनाइटेड स्टेट्स, ब्रिटेन, इटली 30, फ्रांस। हेर त यहाँ के भएको छ भने साउथ कोरिया अमेरिकन इन्फ्लुएन्स सोसाइटी, त्यो सोसाइटीमा 47 आवर्स छ। त्यसपछि मेक्सिको भनेको चाहिँ हाम्रो जस्तो ठाउँ हो। हाम्रो जस्तो ठाउँमा विकली कति छ? 35 आवर्स। त्यसपछिको बाँकी कन्ट्रीहरू अस्ट्रेलिया र युनाइटेड स्टेट्स छोडेर युरोपको कन्ट्रीहरू हो। त्यो युरोपको कन्ट्रीहरूमा वर्किङ आवर कम गरेको छ कि छैन? छ। त्यहाँ 2 दिन होलिडे हुन्छ हप्तामा, अनि 8 घण्टा भन्दा बढी कसैलाई काम गराउनै पर्दैन। युरोपमा बरु इमिग्रेन्ट्सहरूले पावर न्याप लिन्छन्, अमेरिकन जस्तो त्यहीको सिटिजन होल्डरले पावर न्याप लिनु पर्दैन। युरोपमा युरोपले आफ्नो सिटिजनलाई त्यति चाहिँ फ्रिडम दिएको छ। जेनरली घुम्न आउने टुरिस्टहरू हेर, दे आर फ्रम युरोप, दे आर नट फ्रम अमेरिकन कन्टिनेन्ट, दे आर फ्रम युरोप। युरोपबाट गरिबहरू घुम्न आउने। युरोपले चाहिँ यति कुरा ग्यारेन्टी गरेको छ। लेबर लहरूको कन्सेप्ट उनीहरूकैबाट सुरु भयो। नेपालमा पनि 8 आवर्स नै छ लेबर ल। 8 आवर्सै छ। अनि हाम्रो कन्ट्रीमा त काम पनि हुनु पर्यो नि। त्यहाँ मेक्सिको हेर त 35 घण्टा छ। मेक्सिको हाम्रो जस्तै कन्ट्री हो हैन र? त्यहाँ ल होस् नहोस्, वी डोन्ट ह्याभ दैट बिज लेभल अफ बिजीनेस। अनि युनाइटेड स्टेट्स, अस्ट्रेलिया र ब्रिटेनको कुरा गर्ने हो भने these are the country which actually propounded the political laws हैन र? लेबर लहरुको कुरा यहीबाट भएको हैन र? इन्डस्ट्रियल वर्कर्सहरूले रिभोल्ट गरेर हो। त्यसले गर्दा यिनीहरुकोमा के छ? वर्किङ आवर कम छ। यो देखिने वर्किङ आवर हो। युएसए को वर्किङ आवर त सुन्या होला नि नेपाल आउनेहरुको मुखबाट, राइट? यो बुझियो कुरा? क्लियर विथ दिस च्याप्टर?